त्यो दिन चाहिँ शुभकामना आदान प्रदान भनेर बोलाउनु भयो अनि म चाहिँ त्यसरी नै गएँ। जाँदा चाहिँ गइसकेपछि उहाँले चाहिँ प्रेस मिट जस्तो सबै पत्रकारलाई बोलाउनु भएको छ। मलाई त्यो थाहा पनि भएन। अनि फेरि पत्रकारहरूले क्वेसन चाहिँ त्योभन्दा अगाडि म मेरो साथसँग बसेको थिएँ नि त, त्यही क्वेसनहरू गरिरहनु भएको थियो। म त्यति नबोलौँ भनेको थिएँ। अनि मैले त त्यो आफ्नो कुरा त मेरो साहबको मार्फत तपाईँहरूको सहयोगबाट मैले भनिसकेको थिएँ। बजेट फिक्स हुँदैछ भन्ने कुरो त त्यही कुरालाई अब त्यहाँ पनि उठाइदिनु भएपछि मैले अब त्यो पनि त्यहाँ पनि उहाँहरूलाई पनि भन्न पाएँ। सायद तपाईँहरूको सहयोग नभएको त्यो वडा अध्यक्ष र मेरो पो मैले सुनेर तिनै रहन्थ्यो होला। अनि त्यस हुनाले यो मिडियाले चाहिँ त्यहाँ त्यतिखेर चाहिँ एकदमै ठुलो अहम भूमिका खेल्यो। त्यो मैले दुई ठाउँमा बोल्दाखेरि 1 करोड 1 लाखको काम मेरो सुरु भएको छ क्या। त्यो चाहिँ वडा नम्बर 4को लागि त्यो चाहिँ एकदमै बेनिफिटको कुरा हुन्छ। अनि त्यस भएर तपाईँहरू सबै प्रत्येक सबै मिडियालाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले यसरी नै अब एउटा निष्पक्ष ढङ्गले समाचार सम्मेलन गरेर सायद त्यो मिडिया त्यो दिन नभएको भए नेसनलबाट चाहिँ मेरो मैले सुन्नुहुन्थ्यो, त्यो कुरा कार्यान्वयन त हुन थियो नि त। तर त्यो कार्यक्रम सकिएर म बाहिर निक्लिँदाखेरि मेरो साहबले फोन गर्दा तपाईँको काम भोलिदेखि हुन्छ, तपाईँ ढुक्क रहनुहोस् भनेर। त्यो त मिडियालाई धन्यवाद जान्छ, त्यो क्रेडिट जान्छ क्या। मिडियाले गर्दा सबै ठाउँ यो धराना मात्रै होइन, नेपालभरि जहाँ चाहिँ भ्युअर्स हुनुहुन्छ, जहाँबाट हेरिरहनुहुन्छ उहाँहरूले थाहा पाउनुभयो नि धरानचारमा यो अवस्था छ भनेर। त्यसो हुनाले एकदमै तपाईँहरूलाई त्यसमा चाहिँ सधन्यवाद धरानचारकोबाट। 14 गतिको कार्यपालिका बैठकमा चाहिँ हामी पार्टी दलले नजानु भनेको हो नि त, नजानु भनेको। तर पनि म चाहिँ के थियो भने मेरो त बाध्य थियो नि त। अब त्यहाँ दलमा राख्दा पनि त्यो कुरा सुनाइ हुँदैन थियो। अनि मैले चाहिँ के पनि भने तपाईँले नजानु भने म जान्थेँ, मेरो कुरा राख्नलाई जान्थेँ भनेर भनेको हुनाले अब त्यो त्यसरी अब हुँदाहुँदै अब अलिकति उग्र रूपमा हामी अलिकति छिटोमा पनि आउँछौँ। त्यसरी भएको त्यस्तो खास त्यस्तो केही पनि होइन, अहिले सबै सामान्य छ। अब उहाँहरूले सल्लाह सबैजनाले सल्लाह पनि दिनुभयो। यसरी बस्नुपर्ने हो, यो ढिलो भइसक्यो होइन, तुरुन्त बस्नुपर्ने हो। तर यो के कुरामा अल्झिरहेछ त्यो चाहिँ मलाई थाहा भएन। यो अब म त्यहाँको प्रवक्ता पनि होइन, त्यहाँको चाहिँ दल नेता पनि होइन। म त एउटा साँच्चै भन्यो भने धरान नगरपालिकामा अध्यक्षहरूको क्याटेगोरी छ। म चाहिँ C क्लासको अध्यक्ष हो होइन, A र B C ग वर्गको अध्यक्ष हो। म त त्यसो नयाँ। त्यसो हुनाले अब मेरोमा त जिम्मेवारी खास केही पनि छैन। त्यही पनि उहाँहरूले अब दल नेता हुनुहुन्छ, उपनेता हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ, उहाँहरूले चाहिँ यो दललाई कसरी अगाडि बढाउने अथवा मेयरसँग उपमेयरसँग चाहिँ कार्यक्रम बैठकमा कसरी जाने भनेर पोलिसी त उहाँहरूले बनाउनु पर्ने हुन्छ। त्यसमा पनि मलाई लाग्छ दलको नेताहरूले चाहिँ गर्नुपर्छ। तपाईँको यहाँ वडा अध्यक्षलाई भन्नुहुन्छ अब हामी टिकटतिर जित्यो, पार्टीले जित्यो, हामीले तपाईँलाई वडाध्यक्ष बनाएको भन्नुहुन्छ। तर उहाँले चाहिँ जब समस्या आउँछ उहाँहरू पर्दा पछाडि बसेर होइन, उहाँले त्यो हामीलाई लडाउने मात्रै काम गरेर त्यो फाइदा छैन। त्यो लडिरहँदाखेरि धराने जनताले जनता चाहिँ अन्यायमा पर्छ। त्यसो हुनाले जनताको पक्षमा निर्णय गर्नको लागि मिलेर जानुपर्छ। कतिपय मान्छे भएपछि सबैको गल्ती हुन्छ, गल्ती भयो भने त्यसलाई चाहिँ सच्याएर सुधारेर सरी भनेर पनि जानु पऱ्यो के, अगाडि बढ्नु पऱ्यो क्या। त्यसरी चाहिँ जानुपर्छ भन्ने मेरो भनाइ। आज हजुर पनि यस्तो तातो घाममा आउनुभएछ श्रमदान स्थलमा। यो 2 हप्ता चाहिँ ग्याप भयो कि हजुर, अनि त्यो भएकोले गर्दा के कारणले ग्याप भयो? अध्यक्ष यो होइन, घरको काम पनि थियो, प्रोग्राम शनिबारै सेट भएकोले गर्दा आज आउनुभयो हजुर। के छ अनि तपाईँ त प्रायः जस्तो श्रमदान हामीले देखिरहेका छौँ, तपाईँ आइरहनुहुन्छ। प्रायः अरू अध्यक्षज्यूहरूसँग तपाईँको कतिको कुराकानी हुन्छ? उहाँहरू त देखिनु उहाँसँग त्यति साह्रो भेटघाट पनि छैन हौ अहिले त। अनि उहाँहरू पनि अर्को हुनुहुन्छ, म पनि आफ्नैमा छु। अस्ति त्यो शुभकामना कार्यक्रमदेखि चाहिँ हजुर त्यति नजिक भएको छैन हाम्रो। कतिको गाह्रो रहेछ आज त यो भिरपाखा? मैले त सुगममा आइसक्यो होला भनेको गाह्रो छ। आज यो सामान यहाँ राखेकोदेखि लाने चाहिँ धेरै टाढो, तपाईँको झन् 1.5 घन्टासम्म लाग्ने उकालो। उता लाँदा पनि टाढो, उता लाँदा यो बिचमा जानेर चाहिँ अलिक छिटो भयो। आज चाहिँ हामीले फर्स्ट पाइप लगेर त्यहाँदेखि त्यो रातो लुगा बाँधेर लगेको त्यो जुन लेबल त्यसलाई चाहिँ देखाउँदै लगेको, अब 2 डाँडा त घटाएर त्यहाँदेखि चाहिँ सर्वेको रुट हजुर सर्वेको रुट देखाउँदै लग्यो। के छ अध्यक्षज्यू अब यो जुन कार्यपालिका बैठकहरू अलिक अवरुद्ध छ, के छ हजुरहरूको विचार चाहिँ अहिले? अब अवरुद्ध भएको छैन होला, यो 2 पटक 3 पटक आउनु भएन। तपाईँ त आउनुभयो, म त लुकी लुकी आएको थाहा पाइहाल्यो के। तपाईँ लुकी लुकी आउनुभएको थाहा पाइहाल्यो, तपाईँले भनिदिइहाल्नु। मैले त होइन, हामीले कहाँदेखि कुनै न कुनै होला उहाँहरूको क्षेत्रहरू त्यो होइन। अब के हुन्छ यस विषयमा? मैले चाहिँ यसको चाहिँ मैले सोचेको छुइनँ के हुन्छ भनेर। तर यसलाई छिटो निराकरण गरेन भने किसानलाई ठुलो क्षति हुन्छ। 10 वर्षसम्मको चाहिँ ब्याक हुन जान सक्छ हैन। अब यहाँ जिम्मेवार व्यक्तिहरुले म चाहिँ भन्छु, मैले मिडियामा धेरैलाई भनेको छु, दलको 5 वटा दलको नेताहरु प्रवक्ताहरु वडा अध्यक्षज्यूहरु 3-4 जना हुनुहुन्छ उहाँहरु र नगरको मेयर बसेर छलफल गरेर तुरुन्तै यसलाई सेप्लेनिङ गरेन भने धरान 13 को वडा अध्यक्षज्यूले भने जस्तो दुवै पक्षले एक पाइला ब्याक सरेर आफ्नो आत्मआलोचना गरेर त्यो सेप्लेनिङ नगरी कार्यपालिका सञ्चालन गरेन भने चाहिँ धरानलाई धेरै अप्ठ्यारो हुन्छ। अब किनभने बजेट बनाउनु पर्ने क्लोजिङको टाइम आइरहेको छ, त्यो टाइममा अहिलेसम्म पनि आफ्नो आफ्नो के रे उलाई चाहिँ के भ्यू आफ्नो कुरालाई अगाडि बढाएर तपाईँको एउटा ग्याप भइरहेको छ, त्यो चाहिँ राम्रो होइन पक्कै पनि। जुन यो बजेटको कुरा गर्दा तपाईँ त धेरै चिन्तित हुनुहुन्छ हैन, अरु अध्यक्षज्यूहरूले चाहिँ किन यसरी नसोचिदिनु भएको होला यसो विचार गर्दा? उहाँले सोच्नु भएको छ, तर अब मिडिया मार्फत नभन्नु मात्रै भएको, चिन्ता त उहाँलाई धेरै छ नि, किन छैन? यो नमिल्नुको कारण बा कतै मेयर साहबको पनि कतै त्रुटि छ कि के लाग्छ? होइन, यस्तो मलाई चाहिँ त्रुटि भन्दा पनि अब मेरो साहबले चाहिँ अब के छ भने अलिकति सचिनु भन्दा पनि के छ भने मेरो वडाध्यक्षहरू को चाहिँ अलिकति असन्तुष्ट छ उहाँहरूसँग चाहिँ बसेर अथवा बोलाएर छलफल गरेर अगाडि बढी हुन्थ्यो। म त 10औँचोटि भनिसकेँ होइन। अब कि चाहिँ वडाध्यक्षहरू मेयर साहबसँग बस्नु पऱ्यो कि मेयर साहबले बोलाएर कसैको न कसैको पहलमा नभए उपमेयरले दलको त नेता हो नि त, उहाँ त दलको नेताले उहाँले चाहिँ कमसेकम त्यो मेयर उपमेयर र यता वडाध्यक्षहरू सबैलाई बोलाएर कार्यपालिका परेन कुनै ठाउँमा बोलाएर एउटा सफल गराएर निष्कर्ष निकाल्दा चाहिँ राम्रो हुन्थ्यो, त्यो हुन सकेको छैन। त्यो चाहिँ नसक्नु चाहिँ धरानको लागि क्षतिको कुरा। जुन आज हजुर प्रायः सधैँ स्थलमै आउनुहुन्छ श्रमदान गर्न होइन, आज पनि हुनुहुन्छ, के लाग्छ हजुरले यसो विचार गर्दा के कतिको आज उपस्थिति होला? आज त मैले देखेको त यता यो माथि डाँडाबाट हेर्दा यो पारी पनि पुरै भरिरहेको थियो हजुर। अब त्यसो गर्दा यतापट्टि जङ्गलै भरि छन्, त्यता आधी हो उता अर्को रुटमा। अब मान्छे चाहिँ मैले गर्न चाहिँ होइन, अब यो कति छन् मलाई लाग्छ 6-7 हजार मान्छे, 6-7 हजार जस्तो लाग्छ मलाई, किनभने त्यो मान्छे जङ्गलै भरि चाहिँ भरिरहेछ नि त मान्छे। उतापट्टि एउटा टिम र त यहाँ हामी थियौँ, यहाँ तल पनि एउटा टिम छ, त्यो गर्दाखेरि चाहिँ जनश्रमदानमा त प्रत्येक दिन बढेर आइरहेछ, घट्ने त हुँदै छैन। हजुर पनि त अनि आफ्नो क्षेत्रको आफ्नो टोलको आफ्नो होइन भतिजहरू भन्नुभयो अघि पनि होइन, टिम लिएर आउनुभयो, आज चाहिँ कतिजना नले आएँ? आज म 2 हप्ता ग्याप हुँदाखेरि उहाँहरू कति 2 हप्ता कन्टिन्यू आउनुभयो होला, अनि अब म चाहिँ आज सम्पर्क नभएकोले गर्दा आज एक्लै आएँ। यस विषयमा थोरै अलिकति बराज क्षेत्रसँग चाहिँ के कस्तो अलिक नमिलेको हो कि जस्तो पनि छ, यस विषयमा के जानकारी छ हजुरलाई? चाहिँ मलाई चाहिँ नमिलेको भन्दा पनि हजुर अब मेयर साहब मिडियामा देख्दाखेरि चाहिँ मेयर साहबले सुरुमा लबी नगरेको नभनिकन ल्याएको, तर मैले फेरि व्यक्तिगत मेयर साहबसँग पुग्दा मैले भनेको समन्वय गरेँ। अब त्यो कुरा चाहिँ सत्य हो होइन, यदि लबी गरेको हो भने चाहिँ राम्रो, पहिला सुरुमा भनेर अनि गर्नुपर्छ। अब कुटनीति पनि लाउनु पऱ्यो नि त मान्छेले, त विवाद हुनुभन्दा अगाडि समस्या समाधान गर्नतिर चाहिँ हामी जानुपर्छ। पहिला सुरुमा विवाद गरेर पछाडि समस्या समाधान गर्दा त एउटा न एउटा पक्ष त ब्याक हुनुपर्छ नि त, त्यो ब्याक हुन नदिनको लागि पहिला सुरुमा नै कुटनीति अलिकति सोचेर कसलाई के भन्नुपर्ने कसलाई समन्वय गर्नुपर्ने गरेर जानुपर्छ भनेर मैले सुरुदेखि नै मिडियामा भनेको छु। कुनै ठाउँको काम गर्नु हामी जाँदैछौँ भने त्यो ठाउँको सरकारवाला व्यक्तिहरूसँग त्यो ठाउँको चाहिँ बुद्धिजीवीहरूसँग बसेर एउटा सल्लाह लिएर अनि त्यही अगाडि बढ्दा राम्रो हुन्छ। अहिले पनि केही बिग्रेको त छैन होला, केही क्षतिपूर्ति त धरानदेखि दिने जस्तो कुरो छ? पानी ल्याइदिइसक्यो अरे नि त, सानो 4 दिन लगेर पानी त्यहाँ होइन श्रमदानदेखि नै पनि भन्ने सुन्यो कति इन्चको पाइपमा ल्याइदिइसक्यो अरे। अब त्यो गर्नु भनेको फेरि त्यसले चाहिँ हाम्रो मेयर साहबको वावा भइरहेछ अरे, अब पानी धरानको मेयरले चाहिँ पानी ल्याइदियो भनेर। अब कतिसम्म सत्य हो त्यो चाहिँ मैले त्यो पाइप पनि हेरेको छुइनँ, तर त्यहाँसम्म पानी झारिसक्नु भएको छ अरे, त्यो त राम्रो पक्ष हो। धरानको मेयरले बराज क्षेत्रको जनतालाई पनि पानी खुवायो भन्ने कुरा त राम्रो पक्ष हो नि त, हामीले गौरव गर्ने कुरा हो। अध्यक्षज्यू अब केही छ केही भन्नुपर्ने हजुरको चाहिँ थोरै अब यो कार्यपालिका बैठकमा कसरी जानुहुन्छ, यो हाम्रो अध्यक्षज्यूहरूसँग तपाईँहरूको कति कोअर्डिनेसन हुन्छ, अब के भन्नुहुन्छ मेयर साहब र अध्यक्षज्यूहरूलाई चाहिँ एकचोटि? म चाहिँ त्यही भन्छु, हाम्रो अग्रज आदरणीय दाइ अध्यक्षज्यूहरू लगायत अनि मेरो आदरणीय मेयर साहब यसलाई चाहिँ एकदमै ध्यान दिएर तपाईँको एउटा चाहिँ यो चाहिँ यसलाई चाहिँ के अरे पहल गरेर तुरुन्त कार्यपालिका आज भोलि पर्सि नै बोलाउने गरी बोलाएर चाहिँ कार्यपालिका बैठक बस्न सके अथवा त्यो भेला गरेर नि कार्यपालिका बैठक नआए नि कुनै ठाउँमा बोलाएर पनि त्यसलाई छलफल गरेर अगाडि बढाएर एउटा निचोड निकालेर जान सके राम्रो हुन्थ्यो र उहाँहरूले त्यो पहल गर्नुहुन्छ कदमको पहल चालिराख्नु भएको होला र चाल्नु भएको छैन भने चाल्नु पर्यो आज आजकै मितिबाट गरेर पनि पहल एकअर्कामा पहल गरेर किनभने यही झराने जनताले अनुमोदित हो नि त मेरो वडा अध्यक्ष कार्यपालिका सबै अनुमोदित हो त्यसो हुनाले हामी सबैको दायित्व धराने जनताको के अरे आवश्यकता पूरा गर्न धराने जनताको चाहिँ चाहना पूरा गर्नको लागि चाहिँ हामीले कुनै पनि कसर छोड्नु हुँदैन न बजेट पनि फ्रिज हुनु हुँदैन भन्ने मेरो चाहिँ भनाइ छ। जुन अन्तिममा तपाईँलाई एउटा कुरा सामाजिक सञ्जालले कतै सुनिन्छ के वडा नम्बर 4 को अध्यक्षज्यूलाई त पार्टीले कारबाही पनि गर्ने भयो भन्छ यो चाहिँ के हो थोरै तपाईँको मुख देखेको छु। हैन त्यस्तो चाहिँ यस्तो अब तपाईँ त्यसरी नजान्नुस् अब त्यसरी मिडियामा पनि नबोल्नुस् अथवा त्यस्तो कुराहरू गरिरहनु भएको छ तर त्यस्तो कुरा होइन त्यस्तो तरिकाले आफ्नो तरिकाले तपाईले गलत पनि त गर्नु भएको छ तर मैले चाहिँ के भनिरहेको छु भने मैले जति एक्टिभिटिज गर्छु नि जस्तै श्रमदान जान्छु अथवा धरान ४ को विषयमा बोल्छु त्यो कुरा त वास्तवमा पार्टीले क्रेडिट दिनुपर्ने कुरा हो नि पार्टीले अलिकति के मैले चाहिँ देखेको चाहिँ त्यसलाई चाहिँ पोजिटिभली नलिएको मात्रै हो जस्तो लाग्छ क्या त्यसो हुनाले उहाँले त्यस्तो जवाब दिनु भएको छैन उहाँले अब यसो चाहिँ गर्दा हुन्थ्यो भन्ने खालको एउटा सजेसन तर गलत पनि त गर्नु भएको छैन मलाई ढुक्क छ म बोल्छु अनि त्यसको कमेन्टहरू हेरिसकेपछि मैले यसो सायद राम्रै गरेको छु जस्तो लाग्छ होइन त्यो भएर उहाँहरूलाई पनि फेरि म मेरो यो हैसियत त पार्टीले दिएको हो नि त त्यसो हुनाले यहाँ आउँदाखेरि म मेयर साहबको उपस्थिति दिएर म मेयर साहबै भइहाल्ने पनि होइन मैले मेरो एउटा एक्टिभिटिज र हाम्रो वडा नम्बर ४ को चाहिँ आवश्यकता हो खाँचो कुरा गर्न चाहिन्छ। धन्यवाद तपाईँले जानकारी गराउनुभयो समय दिनुभयो धन्यवाद भन्न चाहन्छु। मैले अर्को मिडियामा भनेको छु कतिपयवटा त्यसरी भिर पाखामा हिँड्न नसक्ने फिजिकल्ली अवस्था पनि छ होइन एउटा कुरा अर्को कतिपय चाहिँ म र 20 नम्बरको वडा चाहिँ हिँड्न सक्छौँ होला अरू साथीको वडा तसेहरू हिँड्न नसक्ने अवस्था तर उहाँहरूले अप्रत्यक्ष रूपबाट चाहिँ पैसा सामान पाइपहरू किनेर दिएर सहयोग गरिरहनु भएको छ अब मैले चाहिँ त्यस्तो आर्थिक सहयोग गरेको छुइनँ गएर म फिजिकल रूपले चाहिँ उपस्थित भइरहेको छु होइन उहाँहरू पनि पोजिटिभली हुनुहुन्छ तर अब यो जनताको काम गर्ने कुरामा चाहिँ म चाहिँ उहाँलाई सल्लाह भन्दा पनि नि हामी सबैजनालाई हामीलाई थाहा छ नि हामी सबैलाई थाहा छ जनताकै काम गर्नको लागि हामी चाहिँ निर्वाचित भएको हो नि त जनताले निर्वाचित गरेको हो नि त त्यसो हुनाले जनतालाई प्रमुख पहिलो प्राथमिकता राखेर हामी अगाडि बढ्नुपर्छ सबैजना मेरो चाहिँ लागि मेरो लागि उहाँहरूले पनि त्यही सोच्नु भएको होला त्यसमा विकास विरोधी त उहाँहरूले गर्दै गर्नुहुन्न तर उहाँले केही कुरामा आफ्नो एक खालको मान्छेको भिन्नै भिन्नै सोच हुन्छ नि त एउटा व्यक्तिको सोचसँग अर्को व्यक्तिको नमिल्न हुन्छ उहाँको सोच के अर्को फरक भएको हुनाले होला तर मलाई चाहिँ यहाँ आउनको लागि चाहिँ यो श्रमदान गर्नको लागि चाहिँ म चाहिँ एउटा त्यो शिवझट्टाको पानीको हामी स्ट्याक खाने पानीको स्ट्याक गऱ्यौँ त्यहाँ मेरो साहबले मलाई भन्नु पनि भयो त्यो पछाडि हामीले के भन्यौँ तपाईँले हामीले खाएको पानीदेखि मुनिको ठाउँमा लानु भने हामी श्रमदान गर्छौँ त्यो हिसाबले हामी श्रमदानमा जोड्यौँ जोडिसकेपछि हामी एक दिन दुई दिन आयौँ सुरुमा बाध्यता थियो होला अब रहर भयो हामी होइन रहर भयो नि त अब त आदत भयो नि हामीलाई त्यो हिसाबले पनि हामी आइरहेछौँ तर उहाँहरू पनि विकास विरोधी होइन अब उहाँहरू केही कुराहरू सम्बोधन गर्नुपर्ने कुराहरू त्यो मेरो उपमेयर र वडा अध्यक्षहरू उहाँहरू बसेर त्यो कुरा गर्नुपर्छ र हरेक वडा अध्यक्ष चाहिँ जनताको लागि जनताको म्यान्डेट पुरा गर्नु नै